नेताहरू 8 पटक शिक्षा मन्त्री हुँदा पनि आफू परिवर्तन हुन नसकेको टिप्पणी। नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि आगामी बुधबार निर्वाचन हुने, आफ्नो पक्षबाट एकल उम्मेद्वार खड़ा गर्ने प्रयासमा संस्थापन इतर समूह आन्तरिक परामर्शमा व्यस्त। गठबन्धनलाई धरापमा पार्ने गरी आफू प्रधानमन्त्री पदको दौड़मा नरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको स्पष्टोक्ति। गैर राजनीतिक व्यक्ति राष्ट्रपतिमा आउने स्थिति नभएको दावी। चीनमा जाडो मौसममा कोरोनाका 3वटा लहर आउन सक्ने स्वास्थ्य अधिकारीहरूको चेतावनी। जनवरी र फेब्रुअरीसम्ममा अवस्था थप भयावह बन्न सक्ने। र अर्जेन्टिनाले विश्वकप फुटबलको बाधी उचालेसँगै लियोनल मेसी सर्वकालीन महान खेलाड़ी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सूरज। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा शिक्षा क्षेत्रको अवस्था हेर्दा बेथिति र विसंगति बढ़दै गएको छ। नीतिगत सुधार हुन नसक्दा शिक्षा क्षेत्रमा परिवर्तनले फड्को मार्न नसकेको पूर्व शिक्षा मन्त्रीहरूकै बुझाइ छ। पछिल्लो 15 वर्षमा कम्युनिष्ट नेताहरू नै शिक्षा मन्त्री भए पनि उनीहरूले शैक्षिक सुधारका लागि ठोस काम गर्न नसकेको टिप्पणी हुँदै आएको छ। राजनैतिक दलहरूको उदासीनताका कारण 5 दशक भन्दा पुरानो ऐनको भरमा चल्नुपर्ने बाध्यता नेपालको शैक्षिक क्षेत्रको विडम्बना हो। पछिल्ला दशकको राजनैतिक इतिहास हेर्ने हो भने कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको छैन। बहुदलीय शासन प्रणाली लागू भएसँगै धेरै दलहरू मिलेर सरकार बन्ने परिपाटीले वर्षमा 2-3 पटक सरकार फेरिन्छ। सरकार नेतृत्वकर्ता दल उही रहे पनि मन्त्रीहरू फेरिरहने चलन पछिल्लो समयमा बढ्दो क्रममा छ। 2064 यता मन्त्रीहरूको फेरिस्त हेर्दा 15 वर्षमा 8 जना कम्युनिष्ट नेताहरू शिक्षा मन्त्री बनेका छन्। वैज्ञानिक शिक्षा दिने र शैक्षिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने नारा घोषणा पत्र र भाषणमा घन्काउँदै आएका कम्युनिष्ट नेताले विभागीय मन्त्री बन्दा समेत शैक्षिक क्षेत्रले सोचे जति प्रगति हासिल हुन नसकेको भन्दै आलोचना हुन थालेको छ। 2067 सालमा शिक्षा मन्त्री बनेका एकीकृत समाजवादीका नेता गंगालाल तुलाधर राजनैतिक दलहरूले शिक्षा क्षेत्रलाई प्राथमिकतामा नराख्दा बेथिति बढ़ेको बताउँछन्। उनी आफू मन्त्री हुँदाको अनुभव यसरी सुनाउँछन्। भागभण्डामै मिलाउनु पर्ने बाध्यता, त्यस प्रकारको दबाव थियो। त्यो दबावबाट मुक्त नभइकन वास्तवमा सुधारको अपेक्षै गर्न सकिँदैन। जे जस्ता मैले चाहिँ सुधारका लागि प्रयास गरे, मैले त त्यति बेलाको नेतृत्वसँग चाहिँ संघर्ष गरेर मैले चाहिँ नेतृत्वसँग चाहिँ असहमति जनाएर र बेला बेलामा चाहिँ घोर्की आदि इत्यादि पनि लगाएर क्याबिनेटै छोड्छु भनेर त्यो गरेर गर्दाखेरिको अवस्थामा मात्रै त्यति हुन सकेको हो। प्रमुख कुरा भएर भनेको चाहिँ बजेटमा 20% पुर्याउन गरिएको प्रयत्न नै हो। जति बेला चाहिँ करिब 17 को हाराहारीमा चाहिँ पुर्याउन कोसिस गरियो, त्यो बेलामा प्रधानमन्त्री र अर्थमन्त्रीसँग चाहिँ मेरो असाध्यै ठूलो संघर्ष भएको थियो। मलाई त्यो एकदमै सम्झना छ। त्यस पछाडि चाहिँ भिसीहरूको नियुक्तिको सवाल थियो। एकै दिनमा मैले 7वटा विश्वविद्यालयको भिसी नियुक्ति गराउन सकेको हो। त्यति बेला आफ्नै प्रधानमन्त्रीसँग असाध्यै ठूलो लडाईँ गर्न परेको स्थिति थियो। 2068 सालमा शिक्षा मन्त्री बनेका दीनानाथ शर्मा आफूले शिक्षा क्षेत्रको सुधारका लागि हर प्रयास गरेको बताउँछन्। शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त गरेको, खुला विश्वविद्यालय सञ्चालनका लागि आफ्नै पालामा निर्णय भएको शर्माको दावी छ। माध्यमिक विद्यालयमा प्राविधिक धारको शुरूआत पनि आफ्नै पालामा भएको उनी बताउँछन्। मुलुकमा राजनैतिक परिवर्तन भए पनि अन्य क्षेत्रमा जस्तै शिक्षामा पनि नीतिगत सुधार हुन नसक्दा व्यथिति रहेको उनी बताउँछन्। शर्मा भन्छन्, शिक्षामा गुणात्मक रूपले नीतिगत सुधार हुनुपर्ने थियो। त्यसको लागि अध्यादेश मार्फत शिक्षा ऐन बनाएर मैले लिएर गएको थिएँ। उस बेलादेखि अहिले सबको शिक्षाको समस्या भनेको सबभन्दा ठूलो चाहिँ क्रान्ति पनि भयो, परिवर्तन पनि भयो। 46 सालमा 62-63 को आन्दोलनपछि गणतन्त्र आयो, संविधान बन्यो। नयाँ संविधानमा नागरिकहरूलाई शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी मौलिक हकहरू गुणात्मक रूपले चाहिँ व्यवस्थित गरेर ल्याइयो। तर पनि त्यसको चाहिँ शिक्षामा सुधार हुन नसक्नुको प्रमुख र प्रधान कारण नीतिगत चाहिँ सुधार हुन सकेन। 2028 सालको ऐनको चाहिँ आधारमा नै शिक्षा मन्त्रालय चलेको छ। त्यसकारणले त्यसमा सुधार नल्याइकन, नीतिगत रूपमै चाहिँ सुधार नगरिकन शिक्षामा जति वर्ष बिते पनि, 1 शताब्दी बिते पनि शिक्षाको स्थिति यस्तै अस्तव्यस्त अल्पत्र नै हुन्छ। निजी विद्यालयमा लगानी गरेका धेरै जसो व्यक्ति राजनीतिमा क्रियाशील छन्। त्यसो त शिक्षामा निजीकरणको विरोध सबैभन्दा बढी कम्युनिष्ट पार्टीहरूले नै गर्दै आएका छन्। शिक्षा क्षेत्र
क्षेत्रको दुर्भाग्य भनेको शिक्षा ऐन संशोधन गर्ने प्रयास भए पनि अहिलेसम्म हुन नसक्नु पनि एक हो, जसलाई विगतमा शिक्षा मन्त्री भएका कम्युनिष्ट नेताहरूले नै स्वीकार गरेका छन्। पुराना नीति नियममा टेकेर अगाडि बढ़िरहेकाले पनि शिक्षा क्षेत्रमा सुधार नभएको माओवादी नेता शर्माको भनाइ छ। शिक्षामा, स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूमा निजीकरण गरेर निजीको माध्यमबाट चाहिँ पैसा कमाउने, पैसा असुल्ने जुन चाहिँ व्यक्तिहरू चाहिँ संसदमा पुग्छन्, पार्लियामेन्टमा पुग्छन्, सबभन्दा ठूलो चाहिँ अवरोध त्यहाँबाट भएको छ। दोस्रो कुरा चाहिँ प्रशासनिक क्षेत्रमा पनि परम्परागत रूपमा जसरी चलिआएको छ त्यसलाई गुणात्मक रूपले सुधार गर्न भन्दा पनि अब यसैबाट चाहिँ आफ्नो स्वार्थ पूर्ति हुने भएको हुनाले त्यो क्षेत्र पनि यसलाई चाहिँ परिवर्तन गर्न चाहँदैन। हरेक चुनावमा प्रमुख राजनैतिक दलले चुनावी घोषणा पत्रमा शिक्षा क्षेत्र सुधारका आफ्ना एजेण्डा समावेश गर्ने गरेका छन्, तर घोषणा पत्रमा उल्लेख भए अनुसार कुनै पनि व्यवस्थामा उनीहरूको ध्यान गएको पाइँदैन। घोषणा पत्रमा उल्लेख भएका बुँदाहरू घोषणा पत्रमा नै सीमित हुने गरेका छन्। 2067 सालमा कुल बजेटको 17% शिक्षा क्षेत्रका लागि छुट्याइएको थियो, तर त्यसयता हरेक आर्थिक वर्षमा शिक्षा क्षेत्रको बजेट घट्दै गएको छ। विद्यालय स्तरको शिक्षादेखि विश्वविद्यालय तहसम्मको शिक्षामा व्यतिथि बढ़ेको पाइएको छ। शिक्षाविद डाक्टर केदार भक्त माथिमा राजनैतिक दलका कारण शिक्षा क्षेत्रमा व्यतिथि बढ़ेको बताउँछन्। उनी भन्छन्, एउटा उच्च शिक्षामा पनि विशेष बिग्रेको कारण त के छ भने तपाईको यो राजनीतिकरण। उहाँहरूले चाहिँ आफ्नो स्वार्थलाई को लागि चाहिँ मान्छेहरू छानेर ल्याउनुहुन्छ विश्वविद्यालयहरूमा। विश्वविद्यालयमा छानेको मानिसहरूले पनि त्यही नेताहरूकै स्वार्थको लागि काम गर्नुहुन्छ। तब कसरी शिक्षा विकास हुन्छ त? विश्वविद्यालयमा नेतृत्व गर्ने मानिसहरू चाहिँ कसैको मानिसै हुनुहुन्न, उहाँहरू त कुनै पार्टीको, उहाँहरूले त विश्वविद्यालयको लागि काम गर्ने हो। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल 2 पटक शिक्षा मन्त्री बनिसकेका छन्। उनी 2072 र 2076 मा शिक्षा मन्त्रीका रूपमा रहिसकेका छन्। शिक्षा क्षेत्रको समग्र सुधारका लागि दृष्टिकोणै परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। शिक्षा क्षेत्रको केही विषय सुधार गर्नुपर्ने र केही पूरै परिवर्तन गर्नुपर्ने उनी बताउँछन्। समग्र परिवर्तनको पाटो पनि, सुधारको पाटो पनि अगाडि बढाउने गरेर कामलाई लैजान मैले खोजेको थिएँ र त्यसैको आधारमा 3टा ऐनहरू ड्राफ्ट भए। अब सरकारमा प्रधानमन्त्रीसँग नै दृष्टिकोणको मतभेद भयो। ड्राफ्ट गरेर पठाएका ऐनहरूलाई मन्त्रालयमा गएर रोक्ने कामहरू भए। सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम ल्याएँ मैले। अनिवार्य तथा निशुल्क शिक्षा ऐन ल्याइयो। शिक्षक दरबन्दी पुनर्वितरण काम अगाडि बढाइयो। ती कतिपय कामहरू गर्न दिइएन। शिक्षाको नीति अर्थतन्त्र, राजनीति, सामाजिक सबै पक्षको प्रतिबिम्बित नीतिहरूको सम्मिश्रणका रूपमा लिने गरिन्छ। विभिन्न समयमा फरक राजनैतिक दलका प्रधानमन्त्री र शिक्षा मन्त्री रहँदा पनि समस्या उत्पन्न भएका उदाहरणहरू छन्। नीति स्पष्ट नहुँदा शिक्षा क्षेत्रमा व्यतिथि बढ़ेको टिप्पणी सदाबहार जस्तै भइसकेको छ। त्यसैले शिक्षा क्षेत्रको समग्र सुधारका लागि नीति, बजेट र दृष्टिकोणमा राजनैतिक दलहरूको दृष्टिकोण नै स्पष्ट हुनु जरूरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताभित्र सरकार गठनको लागि आह्वान गरेसँगै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने पार्टीहरूले संसदीय दलको निर्वाचनको तयारी शुरू गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले आज सर्वसम्मत अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेता चयन गरेको छ। सो पार्टीले उपनेतामा राजेन्द्र पाण्डे, प्रमुख सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई चयन गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको छ। राष्ट्रिय जनमत पार्टीले अध्यक्ष सीके राउतलाई सर्वसम्मत संसदीय दलको नेतामा चयन गरेको छ। त्यस्तै उपनेतामा अब्दुल खान, प्रमुख सचेतकमा अनिता शाह र सचेतकमा विनिता सिंह तनवार चयन गरेको छ। नेपाली कांग्रेसले बुधबार संसदीय दलको निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। माओवादी केन्द्रले सांसदहरूको शपथ ग्रहणपछि संसदीय दलको नेता चयन गर्ने बताएको छ। त्यस्तै नेकपा एमाले भोलि संसदीय दलको नेता चयनका लागि छलफल गर्ने भएको छ। जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टीले पनि केही दिनभित्रै संसदीय दलको नेता चयन गर्ने जनाएको छ। नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि पर्सि बुधबार चुनाव हुने भएको छ। निर्वाचन समितिको आज बसेको बैठकले संसदीय दलको नेता चयनका लागि बुधबार चुनावको मिति तोकेको हो। कांग्रेसले दलको नेता चयनका लागि सहमहामन्त्री भीष्मराज आङदेङबेको संयोजकत्वमा पुष्पा भूषाल तथा प्रकाश रसाइली सदस्य रहने गरी निर्वाचन समिति गठन गरेको थियो। समितिकी सदस्य भूषालले संसदीय दलको नेताको चुनाव बुधबार बिहान 8 बजेदेखि गर्ने तय भएको बताउनुभयो।
राष्ट्रपतिले 10 पुसभित्र सरकार गठनको आह्वान गरेको र संसदीय दलको नेता चयन भएपछि मात्रै शक्ति बाँडफाँड गर्ने दल बीचको समझदारीका कारण कांग्रेसले सांसदको शपथ ग्रहण अगावै संसदीय दलको चुनाव गर्न लागेको हो। कांग्रेसमा अहिले सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले दलको नेतामा चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ। नेता शेखर कोइराला पनि दलको चुनाव लड्न आकांक्षी देखिनु भएको छ। संस्थापन इतर पक्षबाट संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्ने नेतामा अझै सहमति जुट्न नसकेको हो। आफ्नो पक्षबाट एकल उम्मेद्वारीमा सहमति जुटाउन संस्थापन इतर पक्षका नेताहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभामा निर्वाचित सांसदको शपथ पुस 7 गते गर्ने तयारी संघीय संसद सचिवालयले गरेको छ। सांसदको शपथ नहुँदै सरकार गठन गर्नुपर्ने अवस्था आएपछि संसद सचिवालयले 275 सांसदको शपथको तयारी गरेको हो। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीका अनुसार नयाँ सांसदको शपथका लागि सचिवालयले तयारी अन्तिम चरणमा पुर्याएको छ। ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराएपछि अरू सांसदलाई ती ज्येष्ठ सदस्यले शपथ गराउनेछन्। नागरिकताका आधारमा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादव ज्येष्ठ सदस्य भए पनि राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले शपथ गराउने सम्भावना छ। केसी 81 वर्षको हुनुहुन्छ। शपथ गराउने 3 दिन अगावै संघीय संसद सचिवालयले सूचना जारी गर्नुपर्नेछ। प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार कुनै सांसदले मातृभाषामा शपथ लिने भए 3 दिन अगावै सूचना दिनुपर्ने व्यवस्था छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुने स्थिति नरहेको बताउनु भएको छ। गृह जिल्ला चितवन पुगेका अध्यक्ष दाहालले भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुने स्थिति नरहेको बताउनु भएको हो। बुद्धिजीवीहरूले त्यस्तो कुनै व्यक्तित्व भए राष्ट्रपति बनाउँदा ठीक हुने सुझाव दिएको भए पनि त्यो सम्भव नभएको दाहालको भनाइ छ। गठबन्धनभित्र या अन्य राजनीतिक दल कसैसँग पनि यो विषयमा कुनै चर्चा नभएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धनलाई नै धरापमा पार्ने गरी आफू प्रधानमन्त्री पदको दौड़मा नरहेको स्पष्ट पार्नुभयो। मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 10औं संस्करण काठमाडौँमा शुरू भएको छ। पुस 6 सम्म चल्ने महोत्सवमा 25 देशका 64वटा चलचित्र प्रदर्शन गरिँदैछ। एक सामग्री। सामाजिक न्याय र मानव अधिकारलाई प्रस्तुत गर्ने मूल उद्देश्यले शुरू भएको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 10औं संस्करणको पहिलो दिन शान्ता नेपाली निर्देशित वृत्तचित्र क्लाइम्बिङ टेम्परेचर टप अफ द वर्ल्ड देखाएर शुरूआत गरियो। जलवायु परिवर्तन र पर्यावरण न्यायको नारा बोकेको महोत्सवमा विश्वभरबाट खुल्ला आवेदनबाट संकलन गरिएका कथानक चलचित्र, वृत्तचित्र, एनिमेशन लगायतका नेपाल सहित 25 देशका 64वटा फिल्महरू यस महोत्सवमा देखाइँदैछ। महोत्सवको निर्णायकमा नेपालबाट निर्देशक अविनाश विक्रम शाह, भारतीय लेखक निर्देशक अनिवार्णा भट्टाचार्य, कोरियाका मानव अधिकार अभियन्ता तथा महोत्सव निर्देशक सुली दिलवर र इजरायलका लेखक निर्देशक ओस्रा स्वार्ज रेम छन्। प्रदर्शन गरिएका फिल्महरू मध्ये उत्कृष्ट 4 फिल्मलाई अन्तर्राष्ट्रिय फिक्सन र अन्तर्राष्ट्रिय नन फिक्सन साथै नेपाली फिक्सन र नन फिक्सन विधामा नगद सहित अवार्ड प्रदान गरिनेछ। त्यस्तै एकजना उत्कृष्ट नेपाली महिला निर्देशकलाई पनि अवार्ड प्रदान गरिनेछ। त्यस्तै महोत्सव समापनमा भने दीपक रौनियार निर्देशित सर्ट फिल्म 4 नाइट्स प्रदर्शन हुनेछ। मानव अधिकारका विषयमा फिल्महरू निकै कम बन्ने गरेको अवस्थामा त्यसमै केन्द्रित भएर चलचित्र महोत्सव हुँदै आएको हो। मानव अधिकार असाध्यै महत्वपूर्ण विषय भएको र यसलाई बुझाउन चलचित्रले ठूलो भूमिका खेल्ने मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर बताउनुहुन्छ। 2 घण्टाको लेक्चरले चाहिने पूरा गर्न नसकेको कुराहरू चाहिने 1 मिनेटको चाहिँ फिल्मले चाहिने पूरा गरेर उसलाई चाहिँ आँखा खोलिदिन सक्छ, सोच ल्याइदिन सक्छ भन्दाखेरि यो सब कुराहरू के भने फिल्मले त्यति सशक्त रूपमा चाहिने काम गर्न सक्छ। मानव अधिकार विश्वभर कुन अवस्थामा छ र यसले कस्तो रूप लिइरहेको छ भन्ने झल्को चलचित्र महोत्सवमा देख्न सकिन्छ। नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव विश्वभरका चलचित्र कर्मीका लागि एउटा राम्रो अवसर बनेको बताउनुहुन्छ मानव अधिकार चलचित्र केन्द्रका निर्देशक पाण्डव केसी। महोत्सव चलचित्र कर्मी र मानव अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिका लागि फिल्मको माध्यमबाट छलफल अन्तर्क्रिया गर्ने महत्वपूर्ण मञ्च रहेको केसीको भनाइ छ। त्यो फिल्म बनाइसकेपछि कुनै न कुनै प्लेटफर्मबाट देखाउनु पर्छ हैन। त्यो सबै फिल्म मेकरले बनाएको
फिल्महरू फिल्म हलको मार्फतबाट बाहिर आउँदैन। त्यस्ता फिल्म मेकरहरूको लागि चाहिँ यो एउटा राम्रो प्लेटफर्म हो यो फेस्टिभल चाहिँ होइन, जसमा चाहिँ हामीले मानवाधिकार र सिनेमालाई जोडेर यो चलचित्र महोत्सव गर्ने गर्छौँ। यसको मुख्य उद्देश्य के हो भने हाम्रो जस्तो देशमा चाहिँ मानवाधिकारसँग जोडिएका विभिन्न खालका इस्यु छ। यस्ता थुप्रै इस्युहरूलाई चाहिँ यो फिल्मको मार्फत आम दर्शकहरू आम अडियन्ससँग पुर्याउन। यस महोत्सवले यसपटक समय, जलवायु परिवर्तन र न्याय सम्बन्धी विषयलाई एकै ठाउँमा उभिएर विश्वलाई सचेत गराउन खोजेको आयोजकले जनाएको छ। महोत्सव चलचित्र देखाउने थलो मात्र होइन, विदेशी फिल्म कसरी निर्माण भइरहेका छन्, कथा कसरी छनौट गरिएको छ, कथा वाचन गर्ने शैली, पात्र चयन, फिल्मको छायाङ्कन र यसमा प्रयोग हुने प्रविधि लगायत विषय बुझ्ने र बुझाउने मौका पनि हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। चितवनको नारायणगढ़ मुगलिन सड़क भोलिदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। मुगलिनदेखि पश्चिमका 4वटा पुलहरू बनाउनका लागि दिउँसो सड़क बन्द गर्न लागि हो। बिहान 11 बजेदेखि 4 घण्टा सो सड़क बन्द रहने नारायणगढ़ मुगलिन नागढुंगा मुगलिन सड़क आयोजनाले जनाएको छ। 1 महिनासम्म दैनिक 4 घण्टा सड़क बन्द गरेर काम गर्ने आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो। पुल बनाउन पहाड़ काट्नुपर्ने भएकाले सड़क बन्द गर्नु परेको उहाँले जानकारी दिनुभयो। बाटो बन्द गर्दा बिरामी बोकेका एम्बुलेन्स, दमकल, सब वाहन, सुरक्षाकर्मीका गाड़ी र अत्यावश्यक सेवाका गाड़ीलाई अनुकूलता हेरेर सड़क वारपार गराउने व्यवस्था मिलाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। लुम्बिनी प्रदेशको पर्यटन विकास परिषद र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमबीच सम्झौता भएको छ। लुम्बिनी प्रदेशको पर्यटकीय क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार, जनशक्ति उत्पादन र दक्षता अभिवृद्धि गर्ने उद्देश्यले परिषद र नाथमबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नाथमका कार्यकारी निर्देशक राजेश उप्रेती र परिषदका कार्यकारी निर्देशक रामु जोशीले हस्ताक्षर गर्नुभयो। परिषदले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत पर्यटकीय गन्तव्यको पहिचान, प्रचार प्रसार, प्रवर्धन, पर्यटन बजार व्यवस्थापनका साथै क्षमता विकासका कार्यक्रम चलाउँदै आएको छ। लुम्बिनी प्रदेशका पर्यटन व्यवसायीको मागलाई ध्यानमा राखेर आवश्यक तालिम र पाठ्यक्रम तयार गरी सञ्चालन गर्ने तयारीमा रहेको परिषदका कार्यकारी निर्देशक जोशीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको उद्गम स्थल चीनका स्वास्थ्य अधिकारीहरूले जाडो मौसममा कोरोनाका 3वटा लहर आउन सक्ने चेतावनी दिएका छन्। तीमध्ये अहिले चीनले पहिलो लहरको सामना गरिरहेको उनीहरूले बताएका छन्। दोस्रो लहर जनवरीको अन्त्यमा आउने अनुमान गरिएको छ। दोस्रो लहर जनवरी 21बाट हुने र त्यही बेला चीनिया नयाँ वर्ष शुरू हुने र मानिसको चहल पहल बढ़ने भएकाले संक्रमण दर बढ़न सक्ने अनुमान गरिएको छ। फेब्रुअरीको अन्त्यदेखि मार्चको मध्यसम्म मानिसहरू विदा सकेर काममा फर्किने क्रममा संक्रमणको तेस्रो लहर आउने अनुमान चिकित्सकको छ। त्यतिबेला अवस्था थप भयावह बन्ने उनीहरूले चेतावनी दिएका छन्। सबैभन्दा ठूलो शहर सांघाईमा कोरोना संक्रमण दर बढ़दै गएपछि अधिकांश स्कूलहरूमा अनलाइन कक्षाबाट पढ़ाई गर्न निर्देशन दिइएको बीबीसीले जनाएको छ। अब खेल समाचार। अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप फुटबलको उपाधि उचालेसँगै फुटबलको महाकुम्भ विश्वकपको 22औं संस्करण कतारमा सम्पन्न भएको छ। कतारको दोहास्थित लुसेल रंगशालामा फ्रान्सलाई पेनल्टी सुटआउटमा पराजित गर्दै लियोनल मेसी प्रेरित अर्जेन्टिनाले विश्वकपको उपाधि तेस्रो पटक चुमे। सन् 2018 को विश्वकप विजेता फ्रान्स लगातार उपाधि रक्षा गर्नबाट वञ्चित भयो र 35 वर्षीय मेसी विश्व फुटबलको सर्वकालीन महान खेलाड़ीको पहिचान बनाउन सफल भएका छन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।